एउटी महिलाको फरियामुनि लुकेर एउटा राजनीतिक नेतालाई आक्रमण गर्छ र उसको चरित्र हत्या गर्छ र उसलाई मूलधारको राजनीतिबाट बाहिर निकाल्ने प्रयास गर्छ। यिनीहरूले चाँडै बालनलाई पनि यो गर्दैछन्। म तपाईँलाई बताउन चाहन्छु, बालनमाथि पनि यो षड्यन्त्र हुँदैछ। यिनीहरूले इटामा भ्रष्टाचार गरेको भनेर सुरु गरिसकेका छन् लेख्नको लागि। ओ सरकार, तँ डराएको छस्, हामीलाई थाहा छ। र यो देशका युवाहरूले एक धक्का दिने हिम्मत गर्ने हो भने यो ढल्छ पनि। यो थरथर कामेको सरकार छ, यसलाई एउटा मान्छे समाउन पनि डर लाग्छ, किनभने ऊ अनैतिक छ। एउटा मान्छेले यो देशको ऋण, जनताको ऋण मिहा गर्नुपर्छ 20 लाखसम्मको भन्यो भनेर तपाईँ एउटा शिखण्डी प्रयोग गरेर एउटी महिलाको फरियाभित्र लुकेर तपाईँ त्यो मान्छेलाई पक्रिन जानुहुन्छ भने तपाईँ कति कायर छ, यो सरकार कति कायर छ, कति लुलो छ। आफ्ना महा ठगहरूलाई बचाउँछ र रवि सानो ठग हो भनेर यसलाई समाउन जान्छ। विद्युतीय कारोबार ऐन भन्दै मैले भन्ने पनि गरेको छु, विद्युतीय कारोबार ऐन चाहिँ यो राजनीतिक प्रतिशोध सान्नको लागि मात्र प्रयोग गरिँदैछ नेपालमा। हामीले रविजीको भाषण पनि सुन्यो, लामो लामो भाषण। उहाँलाई मलाई समाउँछ कि भन्ने डरले, आफूलाई समाउँछ कि भन्ने डरले चाहिँ भाषण गर्नुभयो, तर त्यहाँ समाइरहेको दुर्गा प्रसाईको बारेमा एक शब्द पनि उहाँले बोल्नु भएन। यो सरकारले, यो सत्ताले, यो पुरानो सत्ताले नयाँहरूलाई भिडाउनको लागि उहाँहरूकै कार्यकर्तालाई प्रयोग गरेको छ दुर्गाको विरुद्धमा। त्यो दुर्गा प्रसाईमाथिको आक्रमण भनेको केवल दुर्गा प्रसाईमाथिको आक्रमण हुँदैन, रवि लामिछानेमाथिको आक्रमण भनेको केवल रवि लामिछानेमाथिको मात्र आक्रमण हुँदैन। यो पुरानो शक्तिको एउटा खेल छ अहिले नयाँ नयाँलाई भिडाइदिने। म सबैलाई अनुरोध गर्छु, दुर्गा प्रसाई रासोपाका कार्यकर्ताहरू र बालनजीका कार्यकर्ता, अब यस पछाडिको तेस्रो आक्रमण भनेको बालनजीमाथि हुन्छ। तपाईँ हेर्नुहोस्, सबै कार्यकर्तालाई तपाईँहरू सुत्न जानुहोस्, घरमा जानुहोस् त भन्नुभयो रविजीले, तर एक दुई दिन पछाडि हाम्रा प्रधानमन्त्री अमेरिकाबाट आउनुभन्दा अगाडि नै तपाईँलाई समाइसक्छन्। यो कुरा तपाईँले हेक्का राखिराखे हुन्छ, तिम्रो पनि पालो आउँछ। यिनीहरूले सिद्ध्याउने तिमीहरूलाई नै हो, 84सम्ममा तिमीहरूलाई सिद्ध्याएर 10% थ्रेस होल्ड राखेर अनि मात्र यसले 84को चुनाव गराउने काङ्ग्रेस र एमालेको सोच छ। यति सोच पनि तिमीहरू बुझ्दैनौ र अहिले मिल्दैनौ भने हिटलरले जसरी सबैलाई पालै पिलो सिद्ध्यायो त्यसरी नै तिमीलाई यो सत्ताले सिद्ध्याउँछ। अब रवि लामिछानेलाई लगे के भयो र, म ठुलो बन्छु, म शक्तिशाली बन्छु रविलाई समाइसकेपछि भन्ने तपाईँहरूलाई ठानिरहनु भएको छ भने यो भ्रमबाट जति छिटो मुक्त हुनुहुन्छ त्यति यो देशको कल्याण हुन्छ। के तपाईँलाई लाग्छ एउटा मान्छेको चरित्र हत्या गरेको आधारमा विद्युतीय कारोबार ऐन प्रयोग गरेर दुर्गा प्रसाईलाई समाएको हो? दुर्गा प्रसाईलाई समाउँदाको सिन एकचोटि सम्झिनुहोस्। घरमाथि कुनै विशाल आतङ्ककारी, कुनै विदेशी देशद्रोहीलाई समाउन लागेको जसरी उसले गेटमाथि लगेर, गेटमा भर्याङ लगाएर, भर्याङ चढाएर उसले समाउने प्रयास गरेको छ। उनले एकचोटि विचार गर्नुहोस्, त्यो मान्छेले यो देशमा 19% ब्याङ्कहरूले ब्याज लिइरहेको बेला, तिमी ब्याङ्कहरू, लघु वित्तहरू यो देश लुटिरहेका छौ, 19% ब्याज लिइन्जेल यो देशमा उद्योग धन्दा केही पनि हुँदैन, व्यापार बिजनेस गर्ने सम्भावना छैन भनेर त्यो एउटा मान्छे मैदानमा निस्किसकेपछि अहिले ब्याङ्कको ब्याज कतिमा आएको छ? 1 वर्षको आन्दोलनले ब्याङ्कको ब्याज 7%मा झारेको छ। तपाईँ यही पोखरा एयरपोर्ट, मैले अघि पनि भनिसकेँ, चाइनाको ब्याङ्कसँग तपाईँ देशले अनुदान माग्ने, यो देश हाम्रो देशले अनुदान दे, त्यो ऋण हामी तिर्न सक्दैनौँ भन्न मिल्छ भने जनताले सरकारसँग भन्न किन मिल्दैन? हामीले एउटा मान्छेको विरोध गरिरहँदाखेरि ऊ कसरी बोल्छ भनेर केही ताली पड्काइरहँदा, काखी बजाइरहँदाखेरि तपाईँले यो देशको आन्दोलनलाई, एउटा वैकल्पिक आन्दोलन, जुन आन्दोलनले जनताहरू जगाइरहेको छ, त्यो आन्दोलनमाथि कुठाराघात गरिरहनु भएको छ, घात गरिरहनु भएको छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। बालनलाई बचाउनुपर्छ, रवि पनि बचाउनुपर्छ, दुर्गा प्रसाई बचाउनुपर्छ, डम्बरहरू बचाउनुपर्छ र अरू जति पनि स्वागत नेपालहरू बचाउनुपर्छ, अरू जति पनि अभियन्ताहरू छन् जो देशको लागि, जनताको लागि बोलिरहेका छन् र यो कुकर्म, पाप र अपराधीहरूको विरुद्धमा आवाज दिइरहेका छन्, तिनीहरूलाई फसाइन्छ। तपाईँ हेर्दै जानुहोस्, तपाईँलाई, मलाई, हामी सबैलाई फसाउने नै हो यिनीहरूले, एउटा एउटा मुद्दा त लगाउने नै हो। कसलाई विद्युतीय कारोबार ऐन भन्लान्, कसैलाई ठगी भन्लान्, कसैलाई जालजेल भन्लान्, भोलि कसैलाई हत्या अपराध पनि यिनीहरूले अभियोग पनि लाउन सक्छ।